तपाईं हेर्दै हुनुहुन्छ एबी इन्टरटेनमेन्ट। नमस्कार, म निरु नेउपाने। मेरो कथा एक पार्सल प्रेम। ऊ भन्दै थियो, तिमी जाऊ, म इलिगल भए पनि तिम्रो भन्दा कमाइ दोब्बर छ यहाँ। तिमी गएपछि उता इस्टाब्लिस हुन गाह्रो पर्दैन मेरो कमाइले, तिम्रो कार्ड नहुन्जेलसम्म। तैपनि उसको मन मानेकै थिएन ऊबाट टाढा हुनलाई। जबकि 5औं वर्ष पुरा भएको थियो एउटै छाना एउटै सिरान साझेदारी गरेको। तर जब युकेमा नै सबै प्राइभेट कलेजहरू बन्द भए, अब विकल्प त केही थिएन उसँग। त्यहीँको भिसा पाउनलाई वर्क पर्मिट अप्लाई गर्दा उसले 20औं हजार पाउन नसकेकी पनि होइन। तर भाग्य र समय दुवैले साथ छोडेपछि इलिगल बाटो भएर युरोप छिर्ने सल्लाह गर्नुपर्ने बाध्यता थियो। यदि उसले जीवनभर साथ दिन्थ्यो भन्ने पूर्ण विश्वास थियो भने त उसलाई विश्वको कुनै कुनामा गएर पनि सङ्घर्ष गर्न डर चिन्ता केही थिएन। तर परिवारको स्वीकृति बिना विद्यार्थी भिसामा युके टेकेको 2-4 महिनापछि साथ रहँदै आएका थिए दुवैजना। घरमा कसैलाई त्यो कुराको सुइँको सम्म थिएन। तैपनि एक दिन परिवारले आफ्नो कुरा बुझ्छ भनेर आँट बटुलेकी थिए पूजाले पूजनसँग सम्बन्ध गाँस्ने बेलामा। शब्दमा त उसले पूजालाई बुढी नै सम्बोधन गर्थ्यो, तर उसको कमाइको मुख कालो छ कि रातो पूजाले देखेकी थिएन। पूजन सधैँ भन्थ्यो, तिमीले कमाएकोले हाम्रो जीविका चलाउने हो, अनि मैले कमाएकोले हाम्रो भविष्य बनाउनु पर्छ। बिचरा सोझी पूजनको कुरा सुनेर आनन्द मान्थे र उसको भविष्यप्रतिको चिन्ता देखेर झन् धेरै खुसी हुन्थे र सोच्थे, साँच्चै मैले एउटा असल इमान्दार जीवन साथी पाएँ भनेर। पूजाले कहिले पूजनसँग प्रतिवाद गरिन, उसको पैसाको उसको कमाइको खोजी गरिन। उसले सधैँ पूजनलाई अन्धभक्त भएर विश्वास गरिरही, माया गरिरही, किनकि पूजाको लागि पूजन उसको जीवनको पहिलो र अन्तिम प्रेम थियो, जुन उसले तन मन वचन र कर्मले नै स्वीकार गरिसकेकी थिए। तर पूजनको बारेमा पूजाले गाईकै हल्ला नसुनेको पनि होइन। उसको सोझी केटीहरू फसाएर स्वार्थ पुरा गर्ने नराम्रो बानी छ भनेर। तर व्यवहारमा पूजनले पूजासँग कहिल्यै त्यस्तो गरेको पनि थिएन र पूजाले महसुस गरेकी पनि थिएन। तर जब इलिगल युकेमा बस्ने सम्भावनाको अन्त्य हुँदै गयो, उनीहरूले एउटा डिसिजन लिनै पर्ने बेला भयो। त्यति बेला उसलाई युके छोडेर अन्य युरोपका कुनै देशमा पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्न बारम्बार फोर्स गरिरहेको देख्दा पूजालाई उसको नियतमा शङ्का लाग्न थालेको थियो। तर समय धेरै बितिसकेको थियो, केही न केही निर्णय गर्ने भन्ने बाध्यता थियो र अन्त्यमा पूजाले पूजनको आग्रहलाई स्वीकार गर्न बाध्य भई घुँडा टेकी उसको अगाडि उसले युरोप आफै छिर्ने डिसिजन गरी। तर जिम्मेवारी पूजनको थियो। त्यो बुझेर पनि पूजा बाध्य भई उसको बोली राख्न, किनकि उसको मायामा खोट थिएन। पूजा पूजनलाई असाध्यै धेरै माया गर्थे। पूजाको युरोप आफै जाने निर्णय भयो, त्यो दिनदेखि पूजनको व्यवहार बदल्यो। उनुक्कै खुसी देखिन्थ्यो। पूजालाई उसको खुसीले पीडा हुन्थ्यो, किनकि पूजाको चाहना थियो पूजासँगको वियोगमा पूजनको मन कुँडियोस्, आँखा रसाउन् उसका। तर उसको त्यो चाहनामै सीमित भयो। एक दिन हिम्मत जुटाएर पूजाले सोधी, पूजन, किन म जाने कुराले तिमी यति धेरै खुसी छौ? तर पूजनले डिप्लोमेटिक जवाफ दियो, तिमी गएर कार्ड बनाउँछौ, मलाई बोलाउँछौ अनि हामी सदाका लागि एकसाथ हुन्छौँ भनेर। तर पूजाको मनले त्यो जवाफलाई झुटो नै मान्यो। तर पनि एउटा झिनो आशा बोकेर बोजिलो छाती बोकेर युरोप यात्राका लागि लगेज कस्न थाले। पूजाका अङ्ग नसा शिथिल भएका थिए। अन्यलपूर्ण भविष्य सम्झेर पूजनसँग विगतमा बिताएका 5 वर्ष यादहरू उसको आँखा वरिपरि नाचिरहेका थिए। मनमा नै सम्झिन्थे, ऊ बिनाको एक दिन त वर्षौँ लाग्छ, ऊ बिनाका वर्षहरू म कसरी काट्छु होला। तर पूजनको छिट्टै साथ हुने, कार्ड बनेपछि आइहाल्छु भन्ने कुराले एउटा हौसला दिन्थ्यो, आँट दिन्थ्यो अनि एउटा हिम्मत जुटाउँथे। अब लगभग प्याकिङ पनि सबै पूजनले नै गरिदिएको थियो पूजाको, अनि छुट्टिने दिन निश्चित पनि भयो।
पूजालाई पुर्याउन सँगै निस्कियो। घन्टौँसम्म पूजाले पूजनको अँगालोमा बाँधिएर रोई, रुँदा रुँदै थाकी र चुपचाप अन्तिम विदाईको हात हल्लाउँदै अनिश्चित भविष्यको खाका कोर्न पाइला मोडी, आफ्नो रोजाइको, आफ्नो चाहनाको बाटोबाट बाध्यताको बाटोतिर। 20औं घण्टा एक्सिएको हावासम्म नाकमा नपुग्ने कन्टेनरमा चढेर पुनर्जीवन पाए चाहिँ बल्ल तल युरोपमा पाइला टेकेकी पूजाको त्यहीँबाट सङ्घर्षका दिनहरू सुरु भए। तर आफ्नो प्रेम प्राप्तिको लागि जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि पूजामा हिम्मत थियो, आँट थियो। सायद चोखो माया भन्ने चिज नै यस्तै हो, जतिसुकै कठिन कार्य गर्न पनि पछि पर्दैनन् मान्छेहरू चोखो मायामा। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, पूजनसँग सामान्य कुराकानी चलेकै थियो पूजाको। तर दिनभन्दा हप्ता, हप्ताभन्दा महिना पातलो हुँदै गएको थियो सम्पर्क। पूजाले सोच्थे युकेको व्यस्तताले होला भनेर। पूजाको पनि आफ्नो कामहरू सुरु भइसकेका थिए, एउटा नियमित दिनचर्या सुरु भएको थियो। त्यस्तै युरोप आएको 6-7 महिनापछि युकेमा हुने एकजना केटी साथीले पूजालाई फेसबुकमा एउटा म्यासेज गरी। पूजन अर्को एउटा केटीसँग सम्बन्धमा पहिलेदेखि नै थियो र अहिले ऊ त्यो केटीसँगै बस्दैछ, विचार गर है पूजा भनेर। तर पूजाले त्यो केटीको कुरामा विश्वास गरेन। उसले पूजनसँग सोद्धा पूजनले हरेक बहाना बनाएर होइन भनेरै विश्वास दिलायो। तर पनि पूजाको मनमा एउटा चिसो पलाएको थियो। पहिल्यैदेखिको अफवाह, हल्ला र अहिलेको साथीको कुराले शङ्काले डेरा जमाएको थियो उसको मनमा। तर पनि के गरोस् बिचरा, सङ्घर्ष त गर्नै पर्यो। पूजा आफैमा धेरै ट्यालेन्टेड केटी थिए, पढाइ राम्रो। उसको अङ्ग्रेजीको त कुरै नगरौँ, नेटिभ इङ्ग्लिस भन्दा पनि राम्रो थियो। एउटा सामान्य रेस्टुरेन्टमा वेट्रेसको काम गरिरहेकी थिए। एक दिन सर्भिस गर्ने क्रममा धेरै स्ट्यान्डर्ड अङ्ग्रेजी सुनेर एउटा गेस्टले राम्रो कामको अफर गर्यो उसलाई, र त्यसको लागि उसले एकाडेमिक सर्टिफिकेटहरू लिएर आउनुहोस् पनि भन्यो र ठेगाना छोडेर गयो। पूजा खुब खुसी भई रुममा गएर सर्टिफिकेट हेर्दा उसले सर्टिफिकेटहरू भेटिन र सम्झी उसले सर्टिफिकेट त युकेमै बोलेर आएकी रहेछ। त्यसपछि पूजनसँग कुरा गरेर सर्टिफिकेट पार्सल गरिदिन आग्रह गरे। पूजनले पनि हुन्छ भन्यो। लगभग एउटा चिठी आयो उसको रुममा, तपाईको डकुमेन्ट कलेक्ट गर्न आउनुहोस् भनेर। ऊ खुसी हुँदै हुलाकतिर लागे। उसको खुसीको कारण त्यो डकुमेन्ट थिएन। पूजाले पूजनसँग डकुमेन्ट मगाउँदा पूजनले भनेको थियो, पूजा म डकुमेन्टसँग तिमीलाई विशेष उपहार पठाउँदैछु भनेर। 5 मिनटको हुलाकको बाटो पूजालाई 50 मिनट जस्तो लामो लाग्यो, किनकि ऊ पूजनले पठाउने उपहारको प्रतीक्षामा बेग्र थिए। हुलाक पुगेर लाइन बस्दा पनि उसको मनमा धैर्यता थिएन। मेरो मायाले मलाई के पठाएको रहेछ भनेर हेर्न आतुर थिए पूजा। उसको पालो बल्ल आयो र आफ्नो सामान हातमा पर्ने बित्तिकै हुलाकको ढोका बाहिरै ननिस्की उसले हतार पार्सल च्यातेर हेरी। उसलाई पुरै पृथ्वी हल्लिएको जस्तो लाग्यो। आँखाबाट आँसुका बलिन्द्र धारा झरे। चक्कर लागे जस्तो भयो। एक्कासी मुख सुकेर आयो। आँखा अगाडि अँध्यारो छायो। ऊ थचक्क हुलाकको ढोकामै बसी र नियालेर हेरी पार्सल। त्यहाँ लेखिएको थियो, हिजो जे भयो त्यसलाई एउटा सपना सम्झेर बिर्स। तिमीले दिएको मायाको चिनो एउटा औँठी तिमीलाई नै फिर्ता गर्दैछु। माफ गर पूजा, म अरू कसैको भइसकेँ। माफ गर पूजा, म अरू कसैको भइसकेँ।